साथीहरू आरामै हुनुहुन्छ होला, फेरि पनि आइसके मन के म बिकेआर ब्लकमा हुनुहुन्छ होला, म पनि आरामै छु। सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार भन्दै साथीहरू सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला, च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट गर्दै गर्नु। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। केला खाउँ सायद भनौँ, अर्को भिडियोमा हुने नै छौँ। हस्, नमस्कार।